I'm going to go to the house. I'm going to order the mandate. I'm going to go to the station. बन्दा मेरो बेस्ट सलाद चाहिँ यो त्यहाँ चाहिँ यो कालो चाहिँ एग हो अन्डा हो अनि सेतो चाहिँ टोफु हो यो जापानिज टोफु हो यहाँ भनेको अलिक एकदम कमल हो टोफु टोफु भनेको भट्टको तरको तरलाई जमाएर बनाएको टोफु हो यो चाहिँ भन्छ त्यो अन्डा कालो चाहिँ भिनेगर केमा चाहिँ कन्टामिनेट गरेर राखेको हुन्छन् अनि lots of air tap, honey, just the color rooms are just here. Like that.
कसरी खाने हो खाने सानी कुराहरु कुराहरु चाहिँ भइरहन्छ अब आजको भिडियोलाई विशेष चाहिँ कसरी बनाउने भने यो नेपालमा के हो हामी यो पक्कै थाहा छ हैन यसलाई घुङ्गी भन्छ नेपालमा अब अलिक फरक किसिमको हुन्छ यसलाई खानु पहिला आउने चाहिँ यता अब पिनबाट भयो तर त्योभन्दा पहिला यो टुप्पोबाट चुस्नुपर्छ चुसेपछि यो यता टालियो होइन अनि यसलाई फर्काएर यता निकालेर भएपछि आउँछ अनि खाने हो टुप्पो फुटालेको छैन भने टुप्पो आफैले फुटाल्नुपर्छ त्यो चाहिँ एकदम सजिलो तरिका अनि यो फेरि गएर फेरि त्यो यता पिलबाट झिक्छु भनेर कहिले आउनु हुँदैन यो चाहिँ आजको ब्लगको एकदम विशेष टिप्स भन्नु पऱ्यो त्यही नै घुङ्गी खाने तरिका यसरी ससुर बुढाले पुरा अब मेजबानी दिएर आउँछ बुढो फेरि डायबिटिजको रोगी हो त्यही पनि जे पनि खाएर ल हाम्रो खाने कार्यक्रम सकिन लाग्यो खाना पुगेन कि भनेर उहाँ किचिच गरेर गएको छ कति धेरै खानुभयो त्यस्तै हो यहाँको अब मैले खास यो आजको ब्लग चाहिँ मेरो फ्यामिलीसँग सम्बन्ध भएर सम्बन्धित भएर यो ब्लग गर्न खोजेको हो किनभने हाम्रो फ्यामिली अब घरमा नै हुन्छ अब मेरो पुरानो ब्लगहरू नै छ धेरै पनि बाहिर पनि हुन्छ हाम्रो किनभने घरमा फेरि अरू पनि कनेक्ट हुन्छ त्यो भएर अनि यो यति मात्रै हामी बाहिर जाने गर्छ कहिले कहीँ अब घरमा भएको बेलामा फेरि अर्को छुट्टै ब्लग बनाउन है अब आजको ब्लग यो चाहिँ भिडियो कस्तो लाग्यो यो कमेन्टमा कमेन्ट गर्नु नभन्छु होला अब सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नु होला लाइक पनि गर्नु होला हेरिराख्नुभएको छ भने यस्तै यस्तै कुराहरूको सङ्गालोहरूलाई लिएर मैले यहाँबाट ब्लग गरेर आउँछु के कस्तो लाग्छ तपाईँको जिम्मामा कतिलाई फेरि नपुगेर फेरि अनि मजा आएको खानेकुराहरू आइरहेको छ फेरि यस्तो नर्मल्ली यो अब खाइसकेपछि हल्का अब जान्सन खाएर आउँछ हल्का मान्छे मात्र आउँछन् अनि त्यसपछि अनि फेरि गाउने ठाउँमा जाने हुन्छ अब त्यो चाहिँ हामी चाहिँ अहिले चाहिँ गर्दैनौँ किनभने अलिक पुरानो पुरानो चलन हो कि त्यो भएर अहिले गर्दाखेरि अलिक अड पनि हुन्छ प्लस अब यहीँ जान आएछ फेरि गाउने ठाउँमा गएर जान कति खानु भोलि फेरि आफ्नो कुराहरू गर्नु पर्छ त्यही भएर गरिँदैन न त चाहिँ यो खाइसकेपछि फेरि अनि गीत गाउने ठाउँमा जाने गएर दर्शन खाने अनि त्यहाँ स्न्याक्स स्नाक फुलहरू नाच्ने गाउने रमाइलो गर्ने चाहिँ त्यो यो यहाँको चाहिँ परिवारहरूको रमाइलो गर्ने त्यो पनि एउटा तरिका हो एकदम इम्पोर्टेन्ट तरिका हो मैले सायद पहिला पहिला नै बनाउँछु होला यो कुरालाई दर्शाएर भिडियो होइन अब भविष्यमा चाहिँ पक्कै बनाउँछु किनभने मैले नेपालीमा पनि बनाइरहेको छु भिडियो त्यो कारणले अब प्राय अब कुराहरू दोहोरिन्छन् तर अब नेपालीमा अब राम्ररी अलिक बताउन सकिन्छ अनि नेपालमा भएका अथवा नेपाल नेपाली संसारभर छरिएकालाई अलिकति सजिलो हुन्छ नि त बुझ्न हामी यति नजिक भए पनि कति कुराहरू चाहिँ बुझ्दैनौँ कि त्यो भएर अनि मेरो खास यो अहिलेको नेपाली ल्याङ्ग्वेज भिडियो ब्रडकास्ट गर्नुको कारण चाहिँ त्यही नै हो केही बुझाउन यहाँबाट पनि राम्रो हेर्नु होस् राम्रो त्यति नै हो ल हाम्रो कार्यक्रम सकियो अब आजको यो भिडियो हल्का अब केही कुराहरूको इन्फर्मेसन दिउँ कि भनेर अब प्रायः ब्लग गरेर आउँछु तर कहिलेकाहीँ के मिल्दैन कहिलेकाहीँ के मिल्दैन यस्तै हो हामी चाहिँ अब सबै घर जाने कार्यक्रम हुन्छ अब त्यस पछाडि अनि अब त मेन चाहिँ हाम्रो टेक होम भन्ने मान्छेलाई बोलाउनु पर्छ हुन्छ अन्त बाहिरतिर प्रायः सबै मान्छेहरूले बाहिरतिर डुलेर आउँछन् त्यसको लागि चाहिँ ट्राभल हुँदैन अस्तिको पहिलाको ब्लग जस्तै यो बेला चाहिँ छिट्टै पाइन्छ यही हो रेस्टुरेन्ट चाहिँ यस्तै यस्तै छ अनि मेरो बुढी चाहिँ पहिला पहिला नै आएको थियो तर म चाहिँ पहिलोचोटि आयो यहाँ चाहिँ राम्रै रहेछ
नयाँ नयाँ रेस्टुरेन्ट यो वर्ष खोलेको थियो, त्यो नयाँमा खास मान्छेहरू एट्र्याक्टिभ हुन्छन् कि, किनभने केही नयाँ आइटम राखेछन् कि यिनीहरूले भनेर मान्छेहरू आएर आउँछन्। त्यो भएर नयाँ नयाँ रेस्टुरेन्टमा प्रायः मान्छेहरू को भिडभाड हुन्छ। त्यो भएर आज हामी यहाँ खास आयो हो, त्यही हो आजको ब्लग। के कस्तो लाग्यो आजको ब्लग, आजको भिडियो कमेन्टमा चाहिँ कमेन्ट गर्नु होला। अहिलेसम्म हेर्नु भएको छ भने पक्कै सब्सक्राइब चाहिँ गर्नु होला, अथवा लाइक बटन चाहिँ थिच्नुहोस्। यस्तै यस्तै कुराहरूको सङ्घालुको आधारमा मैले चाहिँ यहाँबाट भिडियोहरू बनाएर आउँछु। यो चाहिँ यो पुरै स्ट्रिट चाहिँ रेस्टुरेन्ट लाइन हो, हाम्रो नजिकैको एरिया। 15 मिनटमा हिँडेर आइन्छ, 5 मिनट गाडीमा आइन्छ। अब आजको जडाया ग्रुप चाहिँ अब घरतिर जाने क्रम भइरहेको छ, अनि यहाँ पनि पानी चाहिँ परेको छैन। अस्तिको हप्ता साह्रो सुरु गरेको थियो, त्यही पनि आकाश चाहिँ धमिलो धमिलो छ कि यो तुवानो सुहानो जस्तो। आज चाहिँ पर्ने खास फोरकास्ट थियो, तर आज चाहिँ परेको छैन। अहिले चाहिँ हल्का एकदम थोपा थोपा हल्का फुल्का परिरहेछ। अब हेरौँ राति पर्छ कि भन्ने एक्सपेक्टेसन धेरै। अब नेपालमा चाहिँ डडेलोले हैरान पारेछ, अब यहाँ पनि डडेलो त ला होला लाग्ने ठाउँमा, तर यहाँ चाहिँ लागेको छैन। त्यही नै हो, अब नेपालमा पनि आज मजाले पानी परोस् अनि यहाँ पनि परोस् भन्ने कामनाको सहित आजको ब्लग। बाई बाई।